तपाईँहरू सबैजनालाई मेरो च्यानल सिएसआइटी सल्भ च्यानलमा स्वागत छ र आज चाहिँ हामी मल्टिप्लिकेसन टेबल चाहिँ बनाउन जाँदैछौँ सी प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर युजरले दिएको नम्बरलाई चाहिँ मल्टिप्लाई गरेर त्यसलाई चाहिँ मल्टिप्लिकेसन टेबलको फर्ममा एउटा फर्मेटमा चाहिँ कसरी प्रिन्ट गर्ने भन्ने चाहिँ एउटा प्रोग्राम छ, जस्ट सिम्पल छ। तपाईँहरूले चाहिँ पुरा भिडियो हेर्नुभयो भने तपाईँहरूले राम्रोसँग जान्नुहुनेछ र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गर्नुहोला र यति भन्दै म भिडियो सुरु गर्न चाहन्छु। हेडर फाइल सुरुमा चाहियो भोइड मेन भित्र चाहिँ अब हामी इन्ट जे कमाइएन दुइटा भेरिएबल बनाऊ र प्रिन्टएफ गरेर इम्पोर्ट द नम्बर भनेर टेबल टु बी क्रिएटेड भनौँ र यसलाई अब स्क्यान एफ गरेर पर्सेन्टेज डी कमा एम पर्सेन्ट जेमा सेभ गरौँ। जेमा गरे पनि भयो, एनमा गरे पनि भयो, एनमा सेभ गरेँ मैले अहिले र अब प्रिन्टएफ स्ल्यास एन सरी प्रिन्टएफ स्ल्यास एन र अब हाम्रो मेन काम यहाँ हुन्छ फर लुपभित्र फर जे इक्वल्स टु वान जे प्लस प्लस र यति गरिसकेपछि अब प्रिन्टएफ पर्सेन्टेज डी एक्सको सिम्बल राखौँ यहाँ क्यापिटल एक्स पर्सेन्टेज डी इक्वल्स टु पर्सेन्टेज डी गरौँ र कमा एन कमा जे कमा एन मल्टिप्लाई बाई जे गरौँ र यति गरिसकेपछि अब हाम्रो प्रोग्राम सकियो। यसलाई सेभ गरौँ र एक्जिक्युट कम्पाइल एन्ड रन गरौँ र यति गरिसकेपछि अब प्रोसेसिङ हुँदैछ र रन भयो र टु हामीले यदि इम्पोर्ट गऱ्यो भने टु वान जो टु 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 जो फोर भनेर आयो र यहाँ यसलाई अलिकति राम्रो बनाउनको लागि स्ल्यास एन गरौँ, अलिक कस्तो कस्तो भएर आयो एउटै लाइनमा आयो त्यही भएर यहाँ फिल आइबेन गरौँ टु इम्पोर्ट गरौँ र टु फोर सिक्स एट टेन टुवेल्भ फोर्टिन सिक्सटिन ट्वेन्टी एटिन ट्वेन्टी भनेर आइसक्यो र फेरि अर्को हामीले हानेर हेर्न सक्छौँ। अब जस्तै फिफ्टिन हानौँ, फिफ्टिनले सबै भएको छ र यसरी चाहिँ हामीले मल्टिप्लिकेसन टेबल पनि सी ल्याङ्ग्वेज युज गरेर बनाउन सक्छौँ र यो तपाईँहरूलाई भिडियो कस्तो लाग्यो र के गर्दै हुन्थ्यो जस्तो लाग्छ त प्लिज कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै यो भिडियो यहीँसँग टुङ्गाउन चाहन्छु। हस्, थ्याङ्क यू।